देशीभर धान रोपाइ सकियो। गत वर्षभन्दा 12% कम। 1.25 अर्ब रुपियाँ बराबरको बजेट ल्याउँदै नेपाल पर्यटन बोर्ड। नेपाल एनिमेटेड फिल्म सलिनाको पोस्टर सार्वजनिक। मिटर ब्याज सम्बन्धी कानून आउन नदिन चलखेल भइरहेको छ भन्दै चित्रबहादुर केसीको भनाई। जनतासँग गरेका वाचा 5 वर्षभित्र पूरा गर्छौं भन्दै उपप्रधानमन्त्री खड्काको भनाई। कोरियामा भीषण वर्षा र बाढीका कारण 20 जनाको मृत्यु, हजारौं विस्थापित। दार्चुलामा भारततर्फ सडक बनाउँदा नेपालमा क्षति। बालटार पुगेर विप्लवले दिए प्रधानमन्त्री प्रचण्डलाई समवेदना। अनुसन्धानमा हस्तक्षेप गर्दैनौ, दोषीलाई कारबाही हुन्छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। अब सजग भएर काम गर्छौं, अर्को सातादेखि काम फर्कन्छौ भन्दै बल्छी ध्रुवेले भने। लुम्बिनी र सुदूरपश्चिममा भारी वर्षाको सम्भावना। खुलेन। अभिनेता शाहरुख ताम्राकारको मृत्युको कारण मोबाइल डिएफएल पठाइयो। वैदेशिक क्षेत्रका 2 लाख श्रमिक सामाजिक सुरक्षामा आबद्ध। गरिब विपन्नलाई उपचारका लागि यी 16 अस्पतालमा पाइन्छ निशुल्क बेड। पिथौरागढमा नेपाल भारत समन्वय बैठक। झोलाघाट नाका बिहान 6 बजेदेखि खोल्ने सहमति। मदन राईले दिए पीडितका साक्षीलाई ज्यान मार्ने धम्की। संयमित र मर्यादित भएर आलोचना गरिदिनुस्, सच्चिन तयार छौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। मिटर ब्याज सम्बन्धी पुरानै विधेयक संसदबाट पारित हुन्छ भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले भने। अमेरिकी सहायक विदेश मन्त्रीको नेपाल भ्रमणलाई लिएर भीमरावलले उठाए प्रश्न। कंग्रेस सबैको पार्टी हो भन्दै कंग्रेस सभापति शेरबहादुर देउवाले भने। पत्रकारलाई व्यवसायी दुर्गा प्रसाईको ज्यान मार्ने धम्की। मैले धेरैलाई सिद्धाएको छु। चार्जमा रहेको मोबाइल फोन उठाउने क्रममा करेन्ट लागेर महिलाको मृत्यु। भेप सुनकाण्डको नालीबेली सुरक्षा गार्डले सुइँको पाए अनि एजेन्टले सेटिङ मिलाए। भ्रष्टाचारी जोगाउन कंग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिन्छन् भन्दै राजेन्द्र लिङदेनको भनाई। संसदीय दलको नेता परिवर्तन गर्ने प्रयास निरन्तर रहन्छ भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। पद छाड्न सक्ने प्रतिबद्धता सहितको खाम पठाउन सर्कुलर जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। 2084 मा रासपाको एकल सरकार बनाउन रोक्ने तागत कसैसँग छैन भन्दै रवि लामिछानेको भनाई। पाकिस्तानीसँग नेपाल 4 विकेटले पराजित। आफ्नो पोसाक सम्बन्धी समाचारले हैरान भइन् फुलमाया। लेखिन यस्तो विरक्त कुरा। भ्रष्टाचारका फाइल खोलेपछि सानो स्वरमा सरकार ढल्छ भनेको सुन्छु भन्दै मन्त्री गुरुङको भनाई। सरकारलाई रवि लामिछानेको आग्रह। भ्रष्टाचार अन्त्यका लागि साथ चाहिए, सम्झिनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सराजै आज पनि हामी उपस्थित भइसकेका छौं दिनभरका मुख्य खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका खबरहरू सुरु गरौं रवि लामिछानेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टी बारेमा टिप्पणी र आलोचना गर्दा सबैलाई संयमित, मर्यादित र अनुशासित हुन आग्रह गरेका छन्। आज रासपाको नगर भेलामा सभापति रवि लामिछानेले पार्टी पंक्तिलाई संयमित, शिष्ट र अनुशासित बन्न आह्वान गर्दै आलोचकलाई समेत संयमित र मर्यादित भएर आलोचना गर्न आग्रह गरेका छन्। हामी गाली र आलोचना ग्रहण गर्न तयार छौं। सप्रिने र सच्चिने यसरी नै हो, तर मर्यादित र अनुशासित भएर टिप्पणी गरिदिनुहोस् भन्दै उनले भने। सभापति लामिछानेले रासपाका सांसद तथा नेताका अभिव्यक्तिको गलत व्याख्या नगर्न सञ्चारकर्मीहरूसँग आग्रह गरेका छन्। रासपा अन्य राजनीतिक दलको प्रभावमा नपरेको उल्लेख गर्दै उनले जनताको मुद्दामा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरु गरेको छ। फाइल खोल्ने काम सरकार र सत्ता टिकाउने खेल मात्र नबनोस् भन्दै लामिछानेले भने। हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दा सक्न सरकार तयार भए रासपाले साथ दिन्छ भन्दै उहाँले बताउनुभयो। नेपाल पत्रकार महासंघ ललितपुर शाखाले आफ्नो शाखाका सदस्य विकास न्यूज.com का प्रधान सम्पादक रामकृष्ण पौडेललाई मेडिकल व्यवसायी दुर्गा प्रसाईले ज्यान मार्ने धम्की दिएको प्रति गम्भीर धनाकर्षण भएको जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै शाखाका सचिव रामहरि कार्कीले एक विज्ञप्ति जारी गर्दै सो धम्कीको घोर भर्त्सना गरेको उल्लेख गरेका छन् भने। समाचारको विषयलाई लिएर दुर्गा प्रसाईले गत असार 29 गते बेलुका 6:55 बजे 9801052222 नम्बरबाट फोन गर्दै, भाइ तिमीले मेरा बारेमा धेरै समाचार बनायौ, तिमीले मलाई चिनेका छैनौ, मसँग निहु खोज्नेलाई बाँकी राख्दैन, धेरैलाई मैले सिद्धाएको छु, मलाई कसैले पनि जित्न सक्दैन, बुझ्यौ भाइ, मेरा पछाडि हजारौं मान्छे छन्, भाइ तिम्रो सुरक्षा कसले गर्न सक्छ भनेर धम्की दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रसाईलाई त्यसप्रति माफी माग्न आग्रह गरिएको छ भने
विज्ञप्तिमा भनिएको छ। दुर्गा प्रसाईले जुन शब्द प्रयोग गरेका छन् यो उनको दादागिरी हो भन्ने नेपाल पत्रकार महासंघ ललितपुर महाशाखाको ठहर छ। यो भनाइ फिर्ता लिएर सार्वजनिक माफी माग्ने र पत्रकारलाई धम्काउने कार्यगतिविधि नदोहोर्याउन घोषणा गर्नु दुर्गा प्रसाईलाई सुझाव दिन्छौं। यस्ता गतिविधि फेरि दोहोरिए अन्य विकल्पमा जान बाध्य हुनेछौं भन्दै बताइएको छ। समाचारमाथि चित्त नबुझी कानुनी कारबाहीमा जाने बाटो हुँदाहुँदै पत्रकारकै ज्यान सिद्धाइदिने धम्की दिने शक्ति दुर्गा प्रसाईले कहाँबाट पाए भन्दै ललितपुर शाखाले सम्बन्धित निकायसँग यसको जवाब माग गरेको छ। साथै प्रसाईको धम्कीपछि रामकृष्ण पौडेलको सुरक्षा संवेदनशीलता थपिएको महसुस गरेको भन्दै सरकार, प्रहरी लगायत निकायलाई पनि विषयवस्तुको संवेदनशीलता बुझिदिन अपील गरिएको छ। असार चौथो सातासम्म देशभर कुल 53% क्षेत्रमा धान रोपाई सकिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आज सार्वजनिक गरेको विवरण अनुसार यस वर्षको रोपाई गत वर्षकै यस अवधिको तुलनामा 12% कम हो। गत वर्ष यस अवधिमा 65% क्षेत्रमा रोपाई सकिएको थियो। यस वर्ष आजसम्ममा 7,18,576 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ भने यस वर्ष 13,57,816 हेक्टर क्षेत्रफलमा रोपाई हुने सरकारी अनुमान छ भने यस अवधिमा सबैभन्दा धेरै धान रोपाई सुदूरपश्चिम प्रदेशमा भएको छ। भारतले आफ्नो क्षेत्रमा सडक निर्माणका क्रममा विस्फोटक पदार्थ प्रयोग गर्दा नेपालतर्फ क्षति पुर्याएको छ। भारतको पिथौरागढ जिल्ला धारचुला तहसिल अन्तर्गतको नयाँ बस्तीमा सडक निर्माणका क्रममा उछिटिएको ढुङ्गाले नेपालतर्फ महाकाली नगरपालिका 5 मसिरी बलुवाका 3 स्थानीयवासीको घर र कोठामा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभएको छ। बिहीबार र शुक्रबार लगातार सडक निर्माणका लागि विस्फोटक पदार्थ प्रयोग गर्दा ढुङ्गा उछिटिएर स्थानीय नरभान बडु, हरकसिंह ठगुन्ना र जगत सिंह ठगुन्नाको घरमा क्षति पुगेको हो। ब्लास्टिङ गर्दा भारतबाट ढुङ्गा उछिटिएर नेपालतर्फ खेतीबारीसम्म पुगेका छन् भने भारतीय पक्षले बिना सूचना ब्लास्टिङ गर्ने गरेको छ। यसबाट थप क्षतिको खतरा छ भन्दै स्थानीय नरभान बडुले भनेका छन्। यसबारेमा नेपाल सरकारले केही निर्णय लिनै पर्छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि अनुसन्धानमा सरकारको हस्तक्षेप नभएको बताएका छन्। तथ्य र प्रमाणका आधारमा दोषीलाई कारबाही प्रक्रिया अगाडि बढेको बताउँदै उनले यसमा प्रहरीलाई कुनै दबाव नदिएको बताएका छन्। चितवनको भरतपुरमा पत्रकारसँग कुराकानी गर्दै हामीले फलानालाई ल्याउनु फलानालाई नल्याउनु भनेका छैनौं भन्दै उनले भने हामी यस्तो कुरा गर्दैनौं, निर्दोष बस्ने र दोषी उम्किने हुँदैन, तपाईहरु काम गर्नुस् भनेका छौं। प्रहरीले त्यसै गरी काम गरिरहेको छ। कसैले कोही मान्छे पक्राउ परोस् भन्ने चाहेर नभई तथ्य प्रमाणका आधारमा समातिने उहाँले बताउनुभयो। अनुसन्धानका क्रममा ढिलो चाँडो हुन सक्ने बताउँदै उनले कुनै पनि प्रकरणमा अनुसन्धानको काम नरोकिएको बताउनु भएको छ। दर्शक महानुभावहरू, त्यसै गरी साथै गृहमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितलाई न्याय दिने काम पनि नरोकिएको बताएका छन्। अहिले संसद पनि खुलिसकेको बताउँदै उनले सम्बन्धित विधेयकलाई छिटो पारित गरेर काम प्रभावकारी बनाउने बताउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा रहेको मिटर ब्याजी विरुद्धको विधेयक नै अघि बढाइने बताउनु भएको हो भने हामी मिटर ब्याज विरुद्धको पुरानो विधेयकलाई नै अघि बढाउन लागिरहेका छौं। छिट्टै विधेयक पारित गर्ने स्थितिमा सरकार पुग्छ भन्दै उहाँले बताउनुभयो। रातोपुल स्थित आफ्नै घरमा झुन्डीको अवस्थामा फेला परेका अभिनेता शाहरुख ताम्राकारको मृत्युको कारण बारेमा कलाकारहरूले प्रश्न उठाएका छन्। बिहीबार राति 11 बजे घरको भर्याङमा ताम्राकार झुन्डीको अवस्थामा फेला परेका थिए। उनको आत्महत्याको कारण नखुलेपछि 2011 की मिस नेपाल मलिना जोशीलीका कारण उनले आत्महत्या गरेका हुन् भन्दै केही प्रश्न उठाएकी छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा पोस्ट गर्दै उनले सोधेकी छन्, अन्तिम दिनहरूमा उनीसँग को थिए, उनीहरूसँग भएको अन्तिम संवादको कुराकानी के थियो, उनको शवमा अन्तिम औँला कसको थियो, उसले कति पटक कसलाई सम्पर्क गरेको थियो, उनले पछिल्लो समय ताम्राकारले नजिकका महिला साथीहरूसँग किन सम्पर्क टुटाएका थिए भन्ने प्रश्न पनि गरेकी छन्। के उनलाई राम्रो व्यवहार गरिएको थिएन, के उनलाई दुर्व्यवहार गरिएको थियो, के उनलाई चोट पुर्याइएको थियो, के ऊ डिप्रेसनमा थियो, उनले थपेकी छन्। अर्की पूर्व मिस नेपाल तथा अभिनेत्री सृष्टि श्रेष्ठले पनि इन्स्टाग्राममा सत्य र न्यायको जित हुनेछ भनेर बताएकी छन्। तर प्रहरीका अनुसार हालसम्म उनले किन आत्महत्या गरे भन्ने कारण भने खुलेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीका अनुसार घटनास्थलबाट सुसाइड नोट वा उनको कुनै संकेत फेला परेको छैन। मृत्यु शंकास्पद देखिएपछि अनुसन्धान समेत प्रहरी वृत्त माली गाउँले मात्रै गरिरहेको छ। यद्यपि घटनाको कारण पत्ता लगाउन प्रहरीले ताम्राकारको मोबाइल डिजिटल फोरेन्सिक ल्याब डीएफएल पठाएको छ भने डीएफएलबाट उनको मोबाइलमा भएको विवरण, कुराकानी लगायत विवरण प्रहरीले प्राप्त गर्नेछ। अहिलेलाई अरू कुनै कारण देखिएको छैन। मोबाइलबाट कारण पत्ता लाग्छ भन्ने अपेक्षा हो। एसएसपी कार्कीले हामीसँग भने त्यसका लागि केही समय कुर्नुपर्छ। अन्य विभिन्न पाटोबाट पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अनलाइन सट्टेबाजी एप 1xbet को विज्ञापन गरेको आरोपमा पक्राउ परेका 9 जना कलाकार र युट्युबर यसै साता रिहा भएका थिए। 30 दिनको हिरासत बसाएपछि उनीहरू अदालतको आदेशमा छुटेका थिए। यसरी रिहा हुने चर्चित कलाकारहरू मरिसमान श्रेष्ठ, बल्सी धुर्वे, राजु मास्टर लगायत रहेका छन्। उनीहरू हिरासतमा पुग्दा उनीहरूको नेतृत्वमा हुँदै आएको टेलिभिजन कार्यक्रम प्रभावित बनेका थिए। यस्तोमा रिहा भएपछि हामीसँग कुराकानी गर्दै बल्सी धुर्वेले हिरासत बसाइको अनुभव बाँड्दै छिट्टै काममा फर्कने बताएका छन्। हल्का रमाइलो अर्को आइतबार र जुठे 2 सातापछि प्रसारण हुने उहाँले बताउनु भएको छ। आफूहरू केही मानसिक रूपमा समस्यामा रहेको बताउँदै बल्सी धुर्वेले आगामी दिनमा सजग भएर काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरिब विपन्न बेवारिसे र असहायहरूको उपचारका लागि 10% बेड निशुल्क गर्न परिपत्र गरेको छ। मन्त्रालयले स्थानीय, प्रादेशिक र सङ्घीय स्तरका सामुदायिक तथा निजी अस्पतालहरूलाई 10% बेड निशुल्क गर्न परिपत्र गरेको हो। केही अस्पतालहरूले गरिब विपन्न लगायतलाई निशुल्क बेड दिन थालिसकेको मन्त्रालयले जनाएको छ। 16वटा अस्पतालले निशुल्क बेड दिएको छ भने ती अस्पतालले अहिलेसम्म 3523 बेड निशुल्क गरिसकेको छ। वीर अस्पतालले 700, कान्तिबाल अस्पतालले 248, शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालले 60, परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पतालले 450, राष्ट्रिय ट्रमा सेन्टरले 150 बेड छुट्याएको छ। त्यसैगरी शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले 90, मानसिक अस्पताल ललितपुरले 40, कोशी अस्पतालले 330, नारायणी अस्पतालले 255, गजेन्द्र नारायण अस्पतालले 100, भरतपुर अस्पतालले 420, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले 300, भेरी अस्पतालले 50, डडेलधुरा अस्पतालले 30, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले 150 र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 150 बेड निशुल्क उपलब्ध गराएको छ। यी अस्पतालमा तपाईहरूले निशुल्क बेड उपलब्ध गर्न सक्नुहुनेछ अथवा तपाईहरूले निशुल्क बेड पाउन सक्नुहुनेछ। बाल यौन दुर्व्यवहारका अभियुक्त मदन राईले बालिका काठमाडौँस्थित संरक्षक र साथीहरूलाई ज्यान मार्ने धम्की दिएका छन्। आफ्ना पार्टनरहरूसँग प्राइभेट भिडियो बाहिरियो भने 4 जनालाई मारिदिन्छु भन्दै राईले दिएको धम्कीको अडियो कल रेकर्ड हामीलाई प्राप्त भएको छ। राईले आफू विरुद्ध प्रहरीमा उजुरी दिएकी बालबालिका काठमाडौँस्थित संरक्षक शिवराज सिंह राजवीरलाई फोन गरेर यस्तो धम्की दिएको सुनिन्छ। अडियोमा राईले भनेका छन्, मेरो चिन्ता नगर, तर मेरो जो पार्टनरहरू छन् उनीहरूको इज्जतको सवाल छ। उनीहरूसँगको कुनै भिडियो बाहिरियो, सार्वजनिक भयो भने मैले कसैलाई छोड्नेवाला छैन, मारिदिन्छु। पहिला मैले टेकलाई समात्नेछु, त्यसपछि तिमीहरू 4 जनालाई। आफ्ना पार्टनरहरूसँगको भिडियो सार्वजनिक भए बसन्ती राई, उषा राई र टेक बहादुर कार्की सहित शिवराजलाई पनि मार्ने धम्की दिएका छन्। शिवराज बाहेक अरू 3 जना शुभम फाउन्डेसनका पूर्व कर्मचारीहरू हुन्। बसन्ती र टेक बहादुर पीडित बालबालिकाका साक्षीहरू हुन्। शिवराज शुभम फाउन्डेसन सुरुदेखि नै काम गरेकी बसन्ती राईका श्रीमान हुन्। उनी भारतीय नागरिक भएकाले मदन राई उनीसँग हिन्दीमा कुरा गर्छन्। झण्डै 14 मिनटको अडियोमा राईले आफ्ना पार्टनरहरूसँगको भिडियो जहाँसुकैबाट बाहिरिए पनि 4 जनालाई ज्यान मार्ने धम्कीपूर्ण भाषा पटक पटक प्रयोग गरेका छन्। शिवराजले आफूहरूसँग कुनै पनि भिडियो नभएको राईलाई बताएका छन्। छैन भने ठिक छ भने पनि ठिक छ, तर बाहिरियो भने तिमीहरू 4 जनाको माध्यमबाट बाहिरिन्छ, मैले तिमीहरूलाई मारिदिन्छु, मदन राईले भनेका छन्। अहिलेसम्म जे भयो जस्तो भयो, चित्त दुखाइ छैन, तर मेरा पार्टनरहरूको परिवार छ, समाज छ, त्यसमा केही असर पर्यो भने मैले तिमीहरू 4 जनालाई जिउँदो छोड्ने छैन भन्दै उनले धम्की दिएका छन्। एक बालिकाले आफूमाथि दुर्व्यवहार गरेको भन्दै प्रहरीमा उजुरी दिएपछि वैशाख अन्तिम साता राई पक्राउ परेका थिए। उनी विरुद्ध बाल यौन दुर्व्यवहारको मुद्दा चलेको थियो। खोटाङ जिल्ला अदालतले थुन्सेक आदेश गर्दै 4 लाख धरौटीमा उनलाई छाडेको थियो। धरौटीमा रिहा भएका राईले फोन गरेर ज्यान मार्ने धम्की दिने गरेको शिवराजले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनले भ्रष्टाचारी जोगाउन कंग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिने प्रमाणित भएको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणसम्म आइपुग्दा भ्रष्टाचार गर्न र भ्रष्टाचारीलाई जोगाउन कंग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिने प्रमाणित भएको दावी गरेका हुन्। भ्रष्टाचारका घटना सार्वजनिक भइरहँदा राप्रपाका मानिस नमुछिएको भन्दै उनले ठूला भ्रष्टाचार काण्डमा कंग्रेस र कम्युनिस्टका नेताहरूको संलग्नता देखिएको र भ्रष्टाचारी जोगाउने कार्यमा पनि उनीहरू एकैसाथ उभिएको आरोप लगाएका छन्। चीन र भारतका लागि कम्फर्टेबल सरकारको खोजीमा लागेका कंग्रेस र कम्युनिस्टले जनताको कम्फर्टेबल सरकारको खोजी नगरेको भन्दै उनले कुनै बेला राप्रपाको सदस्य लिएकालाई रातारात पार्टी प्रवेश गराउने र कंग्रेस र कम्युनिस्ट पार्टीमा अहिले कोही नगएको बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कंग्रेस संसदीय दलको नेता परिवर्तनमा आफ्नो प्रयास निरन्तर रहने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री थापाले पार्टीका साथीहरूको साथ र संख्या पुगेको अवस्थामा संसदीय दलको नेता परिवर्तनका लागि समर्थक अथवा सार्थक प्रयास हुने स्पष्ट पारेका छन्। उनले पार्टीको विधानले संसदीय दलको नेता परिवर्तन गर्न स्थान दिएको र पार्टीभित्र पटक पटक प्रयोग हुनका साथै
नेता परिवर्तन भएको उदाहरण रहेको विचार व्यक्त गरेका छन्। देशको आवश्यकता अनुसार आजको दिनमा आफू दलको नेता भएमा पार्टीलाई राम्रोसँग सञ्चालन गर्ने महामन्त्री थापाको भनाइ थियो। कोशी सरकार निर्माणका सम्बन्धमा सर्वोच्च अदालतको आदेशलाई पार्टीले स्वीकार गर्ने पनि उहाँले बताउनुभयो। केन्द्रीय समितिको बैठक नबसेको कारण कोशी सरकार गठनका सम्बन्धमा खुला छलफल गर्न नसकिएको उल्लेख गर्दै उनले यसबाट राष्ट्रिय राजनीतिका थुप्रै विषय प्रभावित परेको धारणा समेत राखेका छन्। महामन्त्री थापाले केन्द्रीय समितिको बैठकले नीति महाधिवेशनको मिति तय गर्नका साथै नीति अधिवेशनको निर्वाचनमा राजनीतिक दलहरूबीच गठबन्धन गर्ने राजनीतिक संस्कृतिको अन्त्य गर्नका लागि साथै नयाँ बाटो रोज्ने अथवा खोज्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीले आवश्यक देखेको खण्डमा आफूले ओगटेको पद छाड्न सक्ने प्रतिबद्धतासहित हस्ताक्षर गरेर खाम पठाउन सूचना जारी गर्ने भएको छ। पार्टी सभापति रविलामी छानेले शनिबार बुढालेल कण्ठमा आयोजित नगर भेलालाई सम्बोधन गर्दै सबै प्रक्रिया पूरा भइसकेपछि नोटिस जारी गर्ने तयारीमा रहेको जानकारी दिनुभएको छ। हामीले असल साथीहरूलाई जोड्दै जाने क्रममा आज ओगटेको पद अर्को साथीलाई दिन तयार भएको प्रतिबद्धतासँगै जाहेर गर्नुपर्दछ। म सबै प्रक्रियाले पूर्णता पाइसकेपछि एउटा नोटिस जारी गर्ने पक्षमा छु भन्दै सभापति लामी छानेले भने उनले केही दिनमा नै उक्त आह्वान गर्न लागेको भन्दै कार्यकर्ताहरूलाई तयार रहेर बस्न समेत आग्रह गरेका छन्। मलाई सबै पदाधिकारी साथीहरूले एउटा खाम पठाउनुहोला। म आवश्यक परेका बेलामा मैले प्राप्त गरेको पद पार्टीले भनेको अवस्थामा योग्य मानिसलाई कुनै पनि बेलामा छाड्न राजी छु भनेर हस्ताक्षर गरेको पत्र पठाइदिनुहोला भनेर आह्वान गर्नेवाला छु। लामिछानेले भने चाँडै यो पत्रमा तपाईहरु सामु आउनेछ। पत्रका लागि तपाईहरु पनि तयार रहनुहोला। साथै उनले असल मान्छेका लागि आफू आफ्नो पद छाड्न पनि तयार रहेको प्रतिबद्धता जनाएका छन्। म एकपटक हेर्न चाहन्छु। योग्य र असल मान्छेलाई ठाउँ छाड्न म सधैँ तयार छु। तयार भएर यो बाटोमा हिँडेको हुँ भन्दै लामिछानेले बताउनुभयो। गायक प्रकाश सपुतको फुलमाया गीतबाट चर्चामा आएकी मोडल कुसुम शर्माले निकै निराश हुँदै आफ्नो पोसाकका विषयमा समाचार नबनाउन आग्रह गरेकी छन्। आफ्नो पोसाकका विषयमा टिप्पणी गरेर बनाएका समाचारले उनी निकै पीडित देखिएकी छन्। आफूले छोटा कपडा लगाएका तस्बिर सहित उनले सामाजिक सञ्जालमा आफूलाई मर्न मन लागेसम्मका कुरा लेखेकी छन्। कहिलेकाहीँ मलाई यस्तो महसुस हुन्छ कि म मर्न चाहन्छु, आत्महत्या होइन, खाली मर्न चाहन्छु। मलाई थाहा छैन किन यस्तो भावना आइरहन्छ कि म पहिल्यै मरिसकेकी छु। आग्रह गर्दै उनले लेखेकी छन्, प्लिज प्लिज मेरो ड्रेसको बारेमा समाचार बनाउन बन्द गर्नुहोला। नवागन्तुक मसँग सहन सक्ने क्षमता छैन भन्दै उनले बताएकी छन्। कानून मन्त्री धनराज गुरुङले सरकारले भ्रष्टाचारको फाइल खोल्न थालेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार ढल्ने हल्ला फैलाउन थालेको बताएका छन्। आज तमुस संघको बागमती प्रदेश भेलालाई सम्बोधन गर्दै मन्त्री गुरुङले सरकारले भ्रष्टाचारका फाइल खोल्दै गर्दा विपक्षीबाट सानो स्वरमा सरकार ढल्छ भनेको सुनेको बताएका छन्। सरकारको मिसन सुशासन र भ्रष्टाचारका नियन्त्रणका लागि र जनतालाई डेलिभरी दिनका लागि भ्रष्टाचारका फाइल खोल्दै जाने जो पर्दै जान्छन्। कानूनले यो वा त्यो भन्दैन। कानूनले कुनै धर्म, लिङ्ग, वर्ण, जात र कुनै पार्टी पनि चिन्दैन। सरकार भ्रष्टाचार विरोधी मिसनमा अगाडि बढेको छ। सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्दै गर्दा सानो स्वरमा सरकार ढल्छ भनेको सुनेको छु भन्दै उहाँले बताउनुभयो। साथै उनले मिटर ब्याज पीडितलाई कारबाही गर्न ल्याएको विधेयक फेल गराउने षड्यन्त्र भइरहेको आरोप पनि लगाएका छन्। उक्त विधेयकको पक्षमा सिङ्गो कङ्ग्रेस एक ठाउँमा उभिने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामी छानेले भ्रष्टाचार अन्त्यका लागि आफूहरूलाई सम्झिन सरकारलाई आह्वान गरेका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध निर्मम बन्न आग्रह गर्दै सहयोग चाहिँ आफूलाई सम्झिन आग्रह गरेका हुन्। कुनै त्यस्तो मुद्दा छैन जसमा नेपाली जनताका लागि आवश्यक भएको होस् वा रासपाले त्यसमा साथ नदिएको होस्। हामी जनताको मुद्दामा निस्वार्थ सहभागी छौं। सरकारलाई सहयोग चाहिए हामीलाई भने हुन्छ। सरकारले जनताको मुद्दा उठाउँछ भने हामी तयार छौं भन्दै उनले भनेका छन्। सभापति लामिछानेले भ्रष्टाचारको फाइल चलाउने काम मात्रै नगर्न सरकारलाई चेतावनी दिएका छन्। उनले सानालाई तर्साएर भ्रष्टाचारमा संलग्न ठूला माछालाई जोगाउने प्रयत्न नगर्न सरकारलाई सचेत गराएका हुन्। त्यसैगरी रासपाका सभापति लामिछानेले 2084 सालमा रासपाको आफ्नो पार्टीको एकल सरकार बनाउन रोक्न सक्ने तागत कसैसँग नभएको दावी गरेका छन्। मिसन 2084 अनुसार लाग्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। मिसन 2084 को मेरो र तपाईको परिभाषा मिल्यो भने 2084 सालमा रासपाको आफ्नो सरकार बनाउन कसैले रोक्न सक्दैन। सभापति लामिछानेले भने यदि हामी उभिने प्रतिबद्धता छ भने रोक्न सक्ने अर्को कुनै तागत हुने छैन। उनले मिसन 2084 भनेको असल मान्छेलाई रासपामा प्रवेश गराउनु रहेको भन्दै यो अभियानमा जोडिन पार्टी पङ्क्तिलाई समेत आग्रह गरेका छन्। नेपाली एनिमेटेड फिचर फिल्म सलिना योद्धा राजकुमारीको पोस्टर सार्वजनिक भएको छ। समाजमा प्रचलित राजकुमारीको लोककथालाई आधार बनाएर निर्माण गरिएको यो नेपालकै पहिलो एनिमेटेड फिल्म हो। 6 वर्ष लगाएर रेनमेकर एनिमेसन एकाडेमीले फिल्म निर्माण गरेको निर्देशक तेजस राज जोशीले जानकारी दिनुभयो। फिल्मको प्रदर्शन मिति भने तोकिएको छैन। निर्देशक जोशीका अनुसार यसै वर्ष
सलिना राई नेपाल सहित हिन्दी र अंग्रेजी भाषामा रिलिज गरिने जनाइएको छ। शिवपुरी र श्रुति श्रेष्ठले सम्पादन गरेको फिल्ममा सगिन महर्जन, अविनाश सिंह थारू र शिवहरा मानन्दर ग्राफिक कलाकारका रूपमा रहेका छन्। दर्शक महानुभावहरू, नेपाली एनिमेटेड फिल्म सलिनाको पोस्टर सार्वजनिक भएको छ। राष्ट्रिय जनमोर्चाले मिटर ब्याज सम्बन्धी विधेयक तत्काल ल्याउन सरकारलाई आग्रह गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले मिटर ब्याज सम्बन्धी कानून आउन नदिन चलखेल भइरहेको आशंका गर्दै दबावलाई परास्त गरेर उक्त विधेयक ल्याउन सरकारलाई आग्रह गरेका हुन्। मिटर ब्याज पीडितलाई राहत दिलाउन ल्याउन थालेको मिटर ब्याज सम्बन्धी विधेयक आउन नदिनका लागि भएका चलखेल र दबावलाई परास्त गर्दै सरकारले उक्त विधेयक ल्याउनु पर्नेमा हामीले जोड दिन चाहन्छौँ भन्दै केसीले विज्ञप्तिमा भनेका छन्। मिटर ब्याजीहरूले जनतालाई गम्भीर रूपमा शोषण र आर्थिक दोहन गरिरहेको भन्दै केसीले त्यस्तो शोषणकारीलाई रोक्न र शोषण र दोहन गर्नेहरूलाई कडा कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। देशमा मिटर ब्याज पीडित जनताको समस्या गम्भीर बन्ने गएको छ र त्यसमा समस्या समाधानका लागि सरकारले उपयुक्त कानुनी व्यवस्था सहित कडा कदम उठाउनु पर्ने आवश्यकता रहेको केसीले भनेका छन्। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले 5 वर्षभित्र जनतासँग गरेका वाचा पूरा गर्ने बताएका छन्। उपप्रधानमन्त्री खड्काले देशको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको भए पनि निर्वाचनका बेलामा जनतासँग गरेका वाचा पूरा गरेर छाड्ने बताएका छन्। गृह जिल्ला सुर्खेत पुगेका उपप्रधानमन्त्री खड्काले त्यहाँको कार्यक्रममा बोल्दै देशको प्रतिकूल आर्थिक अवस्थामा पनि विकास निर्माणका कामहरू अघि बढिरहेको बताउनु भएको छ। दक्षिण कोरियामा बाढीका कारण कम्तीमा 20 जनाको मृत्यु भएको छ र हजारौं विस्थापित भएका छन्। 3 दिनसम्म लगातार परेको भारी वर्षाका कारण देशका विभिन्न ठाउँमा पहिरो, विद्युतीय अवरोध र कतिपय भौतिक पूर्वाधारमा क्षति भएका छन्। आज सबैले मध्यउत्तरी क्षेत्रको चुङचेङ प्रदेशस्थित एक बाँध भरिएर पानी खसेको थियो भने प्रधानमन्त्री हान डक्सुले सेनालाई उद्धार कार्यमा सहायता गर्न निर्देशन दिएका छन्। त्यहाँ 10 जना हराइरहेका छन् भने अरू धेरै घाइते भएका कोरियाली समाचार एजेन्सी योहान हापले जनाएको छ। हजारौं नागरिक स्थानीय सरकारको निर्देशनपछि घर खाली गरेर सुरक्षित स्थानतर्फ गएका छन्। शनिबार बिहान 6:30 बजे गोयासान बाँध भरिएर पानी खस्न थालेपछि 6400 जनाले निवास छाडेको योहान पाले उल्लेख गरेको छ। दर्शक महानुभावहरू, कोरियामा भीषण वर्षा र बाढीका कारण 20 जनाको मृत्यु भएको छ भने हजारौं विस्थापित भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिवले पत्नी शोकमा रहेका प्रधानमन्त्री प्रचण्डलाई भेटेका छन्। आज बिहान बालुटार पुगेर नेकपाका महासचिव विप्लव सहित नेता प्रकाण्ड लगायतका नेताहरूले प्रधानमन्त्री प्रचण्ड र उनको परिवारलाई समवेदन प्रकट गरेका हुन्। भेटका क्रममा विप्लव सहितका नेताहरूले मृतक सीता दाहालप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रचण्ड सहित छोरी रेणु र गंगालाई समवेदना व्यक्त गरेका थिए। देशीभर मौसम सामान्यदेखि पूर्ण बदलिरहेको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, आज दिनभर पनि सबै प्रदेशका केही ठाउँमा भारी वर्षा भएको थियो भने आज राति लुम्बिनी र सुदूरपश्चिमका 1-2 स्थानमा मेघगर्जन सहित चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही ठाउँमा भारी वर्षाका साथै हावाहुरी, चट्याङ, बाढी पहिरोको सम्भावना भएकाले सतर्कता अपनाउन महाशाखाले सचेत पनि गराएको छ। भारतको पिथौरागढमा सम्पन्न नेपाल भारत समन्वय बैठकमा झोलाघाट नाका बिहान 6 बजे खोल्ने सहमति भएको छ। नेपालको बैतडी र दार्चुला तथा भारतको पिथौरागढ जिल्लाका प्रमुख जिल्ला अधिकारी सम्मिलित बैठकले बैतडीसँग जोडिएको झोलाघाट नाका खोल्ने बारेमा उक्त सहमति भएको हो। यसअघि झोलाघाट नाका बिहान 7 बजे मात्रै खोल्ने गरेको थियो भने बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले नेपाल भारत सीमामा रहेको झोलाघाट पुल 1 घण्टा अघि खोल्ने सहमति भएको जानकारी दिनुभएको छ। झोलाघाट पुल अब बिहान 6 बजे खुल्ने र साँझ 7 बजे बन्द हुनेछ। यसले दुवै देशका नागरिकलाई सहज हुनेछ भन्दै उनले भने यसअघि बिहान 7 बजे नाका खुला गर्दा दुवै देशका नागरिकहरूलाई समस्या हुने गरेको थियो। भारतमा उपचार र किनमेलका लागि जाने नेपाली नागरिकलाई बढी समस्या हुने गरेको थियो। यस्तै विपद उद्धार तथा प्रतिकार्यका लागि महाकाली नदीमा रबर बोट तथा डुङ्गा सञ्चालन गर्न सकिने सहमति समेत भएको छ। विशेष गरी पिथौरागढ नेपाल भारत समन्वय बैठकमा झोलाघाट नाका बिहान 6 बजे खोल्ने सहमति भएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले एमसीसी कार्यान्वयनका लागि भएको अमेरिकी चासोका बारेमा टिप्पणी गरेका छन्। अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूले शीर्ष नेताहरूलाई मेट्दै एमसीसी कार्यान्वयन बारेमा चासो राखेकोमा रावलले आपत्ति जनाएका छन्। एमसीसी नेपालको हितमा नेपालकै आयोजना भएको र त्यसलाई लिनै पर्छ भनी अमेरिकीहरूले कहिले धम्की दिने र तारन्तार कार्यान्वयनका लागि नेपाललाई सबै ठूला दल नेताहरूलाई भेट्नुपर्ने अथवा दलका नेताहरूलाई भेट्नुपर्ने किन? रावलको प्रश्न छ। अमेरिकी सहायक मन्त्री आउँदा प्रधानमन्त्रीदेखि ठूला दलका नेताहरूले भेटवार्ता गर्नै पर्ने कुराको रहस्य के हो? सहायक विदेश मन्त्री डोनाल्डले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेस समावेशी समानुपातिक आदिवासी जनजाति सबैको पार्टी भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शेरबहादुर देउवाले नेपाल आदिवासी जनजाति दलित थारू मुस्लिम सबैको देश भएको बताएका छन् भने सभापति देउवाले सबै आदिवासी जनजातिहरू सहभागिता समर्थनमा मात्र नभई पार्टीप्रति प्रतिबद्ध हुन जरुरी रहेको समेत बताएका छन्। कांग्रेस सबैको पार्टी हो, यसमा कसैले केही नराम्रो मान्नु पर्ने कुरा छैन भन्दै उहाँले बताउनु भएको हो। झापामा चार्जमा रहेको मोबाइल फोन उठाउने क्रममा करेन्ट सर्ट भई एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको गौरीगञ्ज गाउँपालिका 1 का जगतबहादुर श्रेष्ठकी श्रीमती 55 वर्षीय शिला बुढाथोकी रहेकी छन् भने खेतमा काम गरेर घर फर्की लगत्तै मोबाइलमा चार्जमा रहेको मोबाइल फोन आएपछि बुढाथोकीले फोन उठाएकी थिइन्। सोही क्रममा अचानक फोनबाट करेन्ट लागेर उनको घटनास्थलमै मृत्यु भएको हो। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। नेपाल पर्यटन बोर्डले आगामी आर्थिक वर्ष 2080-81 का लागि 1.25 अर्ब रुपियाँ बराबरको बजेट ल्याउने भएको छ। बजेटको तयारीका सिलसिलामा बोर्डले बिहीबार आयोजना गरेको छलफलका क्रममा बजेट समितिका संयोजक तथा बोर्ड सदस्य मिलन देवकोटाले सो जानकारी दिएका हुन् भने उनका अनुसार बोर्डले निजी क्षेत्रसँगको छलफल र समन्वयमा बजेट ल्याउने तयारी गरेको बताउनु भएको छ। विशेष गरी 1.25 अर्ब रुपियाँ बराबरको बजेट नेपाल पर्यटन बोर्डले ल्याउने भएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध हुने क्रम बढेको छ। हालसम्म 2,60,082 श्रमिक योजनामा आबद्ध भएको कोषले जनाएको छ भने सरकारले गत चैत 8 गतेदेखि वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य सूचीकृत हुनुपर्ने व्यवस्था गरेको थियो भने उक्त व्यवस्था अनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकले श्रम स्वीकृति लिनु अगावै कोषमा सूचीकृत हुनुपर्दछ। विशेष गरी वैदेशिक क्षेत्रका 2 लाख श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। दर्शक महानुभावहरु, यो सँगै तपाईहरुमाझ आज दिनभरका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य खबरहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।